यो नागरिकको लागि त उनीहरूले स्वतः पनि सोच्दैन पहिले सोचेर देखेन कि सबभन्दा बढी त प्रहरीका हाकिमहरूको छ प्रहरीका हाकिमको प्रहरीका हाकिमको त छ त प्रहरीका हाकिमको कतिको त नामै लिन्थे अब श्रीमती मिटरब्याजीमा चाहिँ लगानी गर्ने अनि श्रीमानले चाहिँ त्यसको संरक्षण गर्ने प्रहरीका हाकिमहरू बढी छ नि मिटरब्याजीमा यहाँ एउटा मिटरब्याजी चाहिँ पक्रिएको थियो त्यसको चाहिँ घरमा त चाहिँ मजाले त्यो इटालियन रिभल्भरदेखि लिएर तिनवटा हतियार छ मिटरब्याजी छ हो त मिटरब्याजी घरमा हो त होइन गरिब सिद्ध्याउ गरिबी सिद्धिन्छ भने देख्यो नि होइन त्यो चाहिँ मजाले उनको कार्यबाट त्यो देखिन आयो गरिबप्रति उत्तरदायी राज्य छ त हाम्रो कहाँ मैले अघि नै भने त नि तपाईँको मैले जान्ने भएदेखि नै नेपाली जनता अनाथ बबुरो व्यवहारिसे एकदम यिनीहरूको चाहिँ हाल बेहालमा छन् कोही छैन यिनीहरूको अभिभावकै छैन यिनीहरूको आफ्नो भन्ने नै कोही पनि भएन वास्तवमा राज्य पराई भएपछि के हुन्छ घोडा चढ्ने भन्ने कि उनीहरूलाई त चाहिँ धुलो पिठो पार्ने उनीहरूले त पैसाले पनि किल्चेर राख्ने कि मतलबै नगर्ने दुईवटा कार्यान्वयन हुँदैन त्यसमा कार्यान्वयन गर्ने तर्फ छैन देखावटी मात्रै भइरहेको छ कि नत्र भन्ने हरेक समस्याको समाधान छ यो संसारमा यो विश्वमा तपाईँको जहाँ समस्या छ त्यहीँ चाहिँ नि खोज्नु समाधानको उपाय त्यहीँ भेटिन्छ भनेर हाम्रो के भनेको थियो त्यो अब कर्मचारी र नेताहरू मिलेको छन् प्याक छन् उनीहरू कर्मचारी जम्मै नेताहरूसँग मिलेर नमिलेकन त उनीहरूले के गर्न सकेर मन्त्रालयमा बसेँ नि त मन्त्रालयमै धेरै बिताएँ नि त मैले मन्त्रालयमै त्यसले गर्दाखेरिमा यिनीहरूका चाहिँ मजाले यिनीहरू चाहिँ कर्मचारीहरू जम्मै चाहिँ मजाले तिनीहरूसँग प्याक भएर मिलेर एक एक उनीहरूसँग एकदम चाहिँ नङ मासुको सम्बन्ध बनाएर अनि त्यसपछि मिलिजुली बसौँ बाणीचुडी खाउँवाला चाहिँ सिद्धान्त भाग शान्ति जयनेपाल यस्तो छ कि सरकारको सिन्दुर लाएर अनि तपाईँको यस्तो गतिविधिमा लाग्ने हो त यिनीहरूलाई भाटा हान्नु पर्दैन एकदम तपाईँको यो जनताले बुझ्दैनन् हो त्यो यसमा पनि अझ सबभन्दा चाहिँ घिनलाग्दो कहाँनिर छ भने ल एउटा ट्रेड युनियन आधिकारिक ट्रेड युनियन हुँदा हुँदै त्यो पाँचवटा चाहिँ मजाले भातृ सङ्घ ट्रेड युनियन भने त तपाईँको लेबरहरूको पो युनियन हो त यी लेबर हुन् भने यी लेबर होइन यिनीहरूले खुट्टी लाएर तपाईँको होइन राजाको काम कहिले जसलाई घाम भनेर खानेहरूको यिनीहरूको फेरि अर्को कुरा चाहिँ के छ भन्नाले भने यिनीहरू काम गर्न होइन काम नगर्नको लागि बसेको छ देखिन्छ नागरिक जाँदाखेरिमा जनता जाँदाखेरिमा यिनीहरूले बोलेको हेर्नुहोस् अब सेवाग्रहीलाई खान नपाएर चाहिँ भिख माग्न आएको जस्तो गर्छन् ठाडो ठाडो चाहिँ मजाले उनीहरूको ठाडो रुखो हेर्नु झर्को फर्को गरेर त्यहाँनिरको अगाडि तिनीहरूको अगाडि त परै नपरे जस्तो हुन्थ्यो त्यही त केपी ओलीका चाहिँ मजाले हनुमानहरू सबै चाहिँ लागे नि त लागे अन्डरग्राउन्ड भन्नु पर्यो पशुपति शर्मा एक महिना जति अन्डरग्राउन्ड अहिले फेरि केपी ओलीका हनुमानहरू ओहो हाम्रो पालामा पो लोकतन्त्र थियो भन्छन् के अहिले मुख थुन थाल्यो भन्छन् जो शासक आए पनि राष्ट्रिय सहमति हो क्या जनतालाई मैले एउटा मार्ने आफू हसुर्ने मैले एउटा शब्द क्वाइन गरेको छु तपाईँ कहाँ यहाँ कति आइसक्यो होइन के अरे चाहिँ मतलब मिलिजुली बसौँ बाणी चुनी खाउँ भाग शान्ति जय नेपाल आनन्दराम पौडेलजी हाम्रो फ्रेममा हुनुहुन्छ आनन्द श्रेयालाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ आनन्द सर सन्चै छु ठिक छ अब मिटरब्याजीहरूले त काठमाडौँ हेऱ्यो त मिटरब्याज पीडितहरूले फेरि मिटरब्याजी भन्न आएछ होइन हेर्नुहोस् न कस्तो भयो भन्नलाई भनेदेखि नि मलाई त कस्तो लाग्नु थालेको छ भने अब धेरै अब जिन्दगी एउटा सिँगै जिन्दगी चाहिँ बिताइसक्यो जस्तो लाग्नु थालिसक्यो एउटा सिँगै जीवन बाँचेँ मैले जान्ने भएदेखि कस्तो लागिरहेको छ भने राष्ट्र आफ्नो यो राज्य पराई जस्तो भावना लिएर सबै म मात्रै होइन मैले जति सङ्गत गरेँ जति भेटेँ मान्छेहरूमा त्यो भावना छ हेर्नुहोस् यो सरकार त आफ्नो कहिल्यै हुन सकेन जनताको लागि नागरिकको लागि सहजकर्ता पनि भएन हेर्नुहोस् जहाँ पनि चाहिँ नागरिकको लागि अभिभावकत्व अथवा चाहिँ उनीहरूको लागि न्याय दिलाइदिने उनीहरूको लागि माया गर्ने किसिमको अब त्यो सरकार चाहिँ मजाले जनताको सुरक्षाको लागि न्याय दिलाउनको लागि उसबाट चाहिँ अपराधीहरूबाट चाहिँ बचाउनको लागि जोगाउनको लागि र राष्ट्र बचाउनको लागि र राष्ट्रको समृद्धिको लागि कुरा मात्रै रहेछ जम्मै जाने मात्रै भित्रभित्र उनीहरूको ढाँड छल भाग के पनि देख्दैन यो त कस्तो भयो भन्नलाई भनेदेखि यो नागरिकको लागि त उनीहरूले स्वतः पनि सोच्दैनन् पहिले सोचेर देख्दैन कि अब हेर्नुहोस् है यो त अब मिटर ब्याजीको कुरा त यहाँनिर अलिकति चाहिँ दाउपेचका खेल्छन् जाल जेलका खेल्छन् कपटका खेल्छन् जाल जेल कपट धेरै छ त्यहाँ मिटरब्याजीभित्र मिटरब्याज कसरी ल त्यहाँ त हेर्नु तपाईँले चाहिँ त्यहाँ पसेर हेर्नुहोस् तपाईँ रुनु मन लाग्छ जाल जेल धेरै छ नि त्यहाँ त तपाईँको चाहिँ के छ भन्नलाई भने के अरे 1,00,000 रुपियाँ दिएर चाहिँ 10,00,000 चाहिँ अङ्क हालिदिइराख्यो भने हुँदैछ त्यस्तो समय भेटिहाल्छ हेर्नुहोस् होइन 10,000 लिएर चाहिँ 1,00,000 चाहिँ मात्रै अङ्क हाल्यो एउटा शून्य थाउँदै पुगिहाल्यो होइन त्यस्तो गरेको छ भेटिया छ अनि त्यसपछि तपाईँको त्यो दृष्टिबन्ध पास गर्ने भनेर लगाएको ठाउँमा चाहिँ पुरै उसको चाहिँ नाममा चाहिँ पास गरे पनि देखियो होइन त्यस्तो पनि जाल जेल यहाँनिर यति छ कि बेचेर सोझा साझालाई चाहिँ मात्रै उनीहरूलाई खाँचो पर्छ कहिलेकाहीँ साह्रै खाँचो पर्छ साह्रै नै अनि त्यसपछि चाहिँ त्यसको लागि चाहिँ त्यो चाहिँ पैसा हुनेसँग माग्ने हो होइन
पैसा हुने समय माग्न जाँदाखेरिमा उनीहरूले गर्ने जालझेल पुछेर शिकार कति भएका रहेछन् भन्ने भर्खर यहाँ प्रकट भएको अहिले आएको मात्र तपाईँ म एउटा त्यो त पहिला पनि थियो नि होइन नकली तमसुक गरेर जग्गै हडप थियो नि पहिला सामन्तहरूले पहिले चाहिँ नि फाटाफुट्टा थियो अहिले फाटाफुट्टा भने हाम्रो पहिला जिजुबाहरूको पालामा त्यो केही मान्छेहरू छन् कि उनीहरूको अकुत सम्पत्ति छ कसरी आयो भनेको सब नकली तमसुक बनाउने रहेछ नकली तमसुक बनाउनु यही त होला नि मिठो ब्याज भने त्यही त होला नि त्यो भन्दा नि यो चर्को छ हेर्नु यो असाध्यै डरलाग्दो त्योभन्दा पनि डरलाग्दो छ अनि अब यहाँ चाहिँ अर्को कुरा के छ भन्नाला भने तपाईँको यसैमा यसै म तपाईँलाई अर्को कुरा नि भनिहालौँ तपाईँको आजभन्दा तिन चार वर्ष अगाडि उखु किसानहरू आएका आएन नि त उखु किसानहरू आए र उनीहरू आएर हेर्नुहोस् त त्यहाँनिर जाने फेरि आए बिचराहरू जाने हिउँदमा आए हेर्नु तराईका मान्छे हिउँदमा आए त्यही बेला झरी परेर हिउँदै झरी बेसरी पऱ्यो र एउटा मान्छे मऱ्यो पनि हेर्नुहोस् है त्यति हुँदाखेरि पनि सरकार तातेन नतात्नुको कारण चाहिँ पछि हामीले चाहिँ बुझ्दै जाँदाखेरि के फेला पाऱ्यौँ भने अब उद्योगीहरूसँग चाहिँ वास्तवमा चाहिँ अब चाहिँ चन्दा सहयोग आदि इत्यादि भनेर उनीहरूले धेरै चाहिँ लिइराखेका हुँदो रहेछन् पाइराखेका हुँदो रहेछन् त्यसले गर्दाखेरिमा अब उनीहरूलाई असर पर्ने हदसम्म जान नसक्ने आँट नआउने आत्मबलै नहुने आत्मबलै हुँदो रहेछ यो सरकारको हेर्नु चाहिँ किनभने उद्योगीहरूबाट यति चाहिँ उद्योगीहरूलाई त यिनीहरूलाई किनिसकेका हुँदो रहेछन् हेर भरपाई छ तपाईँको उखु किसानहरूसँग उखु बुझाएको बकाइदाको भरपाई छ मैले हेरेको हरेकसँग छ सबै भरपाई छ भरपाई टन्न छ हरेकले चाहिँ त्यो प्लास्टिकको ब्यागमा टन्न भरपाई बोकेर आएका छन् हेर्नुहोस् है भरपाई सबैको वान टु अल ए टु जेड सबै छ बट भरपाई बगाइरहेको छ तर चाहिँ सरकारले त्यसमा हस्तक्षेप गर्नुपर्छ पर्दैन त उखु उनीहरूले दिएको हो उखु पाएकै हो र चाहिँ म चाहिँ पैसा बुझाउँछु भनेर कबुल गरेकै हो पैसा दिने भनेर कबुल गरेको ठिक छ ठिक छ डाइभर्ट नहौँ होइन म अलिकति कुराहरू छ नि एकदम निचोडका कुराहरू तपाईँबाट लिन खोज्छु कि है किनभने अब तपाईँ प्रशासनमा आबद्ध व्यक्ति धेरै कुराहरू तपाईँले बुझ्नु पनि भएको छ होइन जस मिठो ब्याजको धन्दा हिजो पनि थियो आज पनि छ आज चर्को छ होइन आज हामीले लाखको चाहिँ महिनाको 5-10,000 तिर्नुपर्ने अवस्था छ तपाईँले भने जस्तै अङ्क बढाएर चाहिँ खेतै खाइदिएका कति त्यो त मैले पनि देखेँ एकजना बिचरा 3 लाख रुपियाँ माग जानुभएको रहेछ आमा कोहलपुरमा एक कट्ठा खेत चाहिँ त्यहाँ राख्नुभएको रहेछ 20 लाख रुपियाँ दियो अब दृष्टिबन्धक राख्नेवालाले पैसा बिचमा अर्को मान्छेले लिएर फरार भइदिएछ अब उहाँलाई खेत पनि दृष्टिबन्धक दिए अघि बेच्या हो त्यो पनि थाहा छैन पैसा 1 रुपियाँ पनि पाउनु भएको छैन उहाँ रोएर बिचेर हरिबिजोग थियो म 5 वर्ष अगाडि जति भेट्दाखेरि अब यस्ता दृष्टान्तहरू धेरै नै छन् तर अहिले जो छ नि यो एकाएक मिटोब्याजीहरूको कुरा आइरहेछ साँच्चै पीडितहरू हुन् ती सबै काठमाडौँमा अहिले यिनीहरू आएका पीडितहरू हुन् एकचोटि मात्रै आएको छैन अहिलेसम्म 3 चोटि आइसकेँ मैले भन्नु तिनचोटि आइसकेँ तिनचोटि हो तेस्रोचोटि हो त अहिले आइरहेको छ तेस्रोचोटि हो नि तेस्रो पटक यो तेस्रोपटक हेर्नुहोस् त यो त यसको लागि चाहिँ मात्रै के छ भन्नाला भने यसको लागि तपाईँको चाहिँ मात्रै पटक पटक चाहिँ मात्रै के छ भन्नाला भने यिनीहरूको समस्या समाधानको लागि अध्ययन दल बनेको पनि पटक पटक अध्ययन दलको प्रतिवेदन पनि छ र यसलाई कसरी चाहिँ मात्रै एउटा निकासमा लैजाने त यसलाई होइन ए बाबा सुन्नु न मैले भन्न खोजेको नि तराई मात्रै यति धेरै पीडित रहेछन् भने काठमाडौँमा कति होला नि त बोल्न नसकेका हुन् काठमाडौँको मान्छे होइन यसो छ हेर्नुहोस् कस्तो छ भन्नाला भने अलिक व्यवहार बिग्रेला भने अलिक डरा अलि होइन अलिकति चाहिँ एउटा कुरामा चाहिँ अलिकति फरक छ मैले देखेको है मेरो अध्ययनमा मतलब तराईतिर नि बसेँ तराईमा एउटै साउले सबैलाई ऋण दियो तराईमा त्यो हिसाबले उनीहरूले चाहिँ आन्दोलन गरे यहाँ तपाईँको मिठो ब्याजी त प्रहरी प्रशासनका मान्छेहरू हेर्नुहोस् है नेताका श्रीमतीले हेर्नुहोस् है घुसिया कर्मचारीका श्रीमतीले हेर्नुहोस् है सबभन्दा बढी त प्रहरीका हाकिमहरूको छ प्रहरीका हाकिमको त छ त प्रहरीका हाकिमको अब यो भनौँ न प्रहरीका हाकिमको चाहिँ म चाहिँ कतिको त नामै लिन्थेँ अब नामै मिटर ब्याजीको चाहिँ म चाहिँ यो चाहिँ प्रहरीको हाकिम यो हाकिम चाहिँ मिटर ब्याजीमा चाहिँ श्रीमती मिटर ब्याजीमा चाहिँ लगानी गर्ने अनि श्रीमानले चाहिँ त्यसको संरक्षण गर्ने अब यस्तो भनेर नामै किटानै गर्थ्यो त यहाँ चाहिँ प्रहरीका हाकिमहरू बढी छ नि मिटर ब्याजीमा यहाँ तपाईँको यहाँ र त्यहाँमा फरक कहाँ छ भन्नु होला भने तपाईँको त्यहाँ चाहिँ बिचरा त्यहाँ चाहिँ त्यहाँका बिचरा अलि अननोन पर्सन छन् कि अलिकति इनोसेन्ट खालका तराईमा देहातका त्यो देखिएको छु मैले अब यहाँका अब लिनेहरू पनि अब त्यति अननोन चाहिँ होइन अब वास्तवमा अब हुन त हामी पनि फस्छौँ हामी जस्तो मान्छे त फस्छौँ भने अब फसाउने त अनेक झालझेल प्रपञ्च रचेर फसाउँछ त तर त्यहाँ चाहिँ के छ भन्नाले तिनीहरू चाहिँ साँच्चीकै अननोन मान्छेहरूलाई चाहिँ त्यसरी चाहिँ भनौँ न अब दृष्टिबन्ध भनेर चाहिँ पुरै जग्गै उसको नामसारी हुने किसिमले पास गरिराखेको छ सोन भेट्यो भनेपछि अब चाहिँ 1 लाखको ठाउँमा चाहिँ अङ्क थपेर 10 लाखको रहेको पनि भेट्यो भनेपछि अब त्यतिसम्म चाहिँ यहाँ होइन त्यहाँसम्म चाहिँ यहाँ छैन यहाँ पनि कमाउनेले त पैसा जति कमाछ मिटर ब्याजी भने त पैसा जति सब मिटर ब्याजीसँग रहेछ छ त क्यास टु क्यास कारोबार हुँदो रहेछ एकदम मिटर ब्याजीहरू एउटा मिटर ब्याजी चाहिँ पक्रिएको थियो त्यसको चाहिँ घरमा त चाहिँ म चाहिँ त्यो इटालियन रिभल्भरदेखि लिएर 3 हतियार छ
ميتو بيجي شو؟ واتا ميتو بيجي غرما؟ واتا واتا واتا. كي نام هذا شو؟ سينغ سينغ هون كي something سينغ أبا تي يدونا كي هون يدونا مير غاو كي يدونا كي هون. سينغ. تامبكي غاو كو. آه سينغ هو سينغ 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 تارك هون سينغ هو أبا تي يصير بحثا مثلا كي سواني أبا تي سينغ دوي جانا دوي تاتي دو تاجواي. एउटा अकबर बहादुर सिंह भन्ने जो चाहिँ मजनि पछि सांसद पनि भाथे नि रापरबाट अब तिनी एउटा हो अर्को चाहिँ मजनि सिंह अब तिनको दाजु अब तिनीहरु मध्ये कसको चाहिँ मजनि सन्तान हुनुहुन्छ यहाँ चाहिँ मजनि पढ्यो धेरै वर्ष अगाडिको कुरा हो 10 11 वर्ष अगाडि नै पढ्यो अनि त्यो पढेर घरमा चाहिँ मजनि त्यसलाई पढेर घरमा चाहिँ गर्दाखेरि म रेड गर्दाखेरि म तीनटा हतियार भेटियो तीनटा हतियार त्यो एउटा कुरा के देखियो भने नि चाहे राजतन्त्र होस् गणतन्त्र होस् प्रजातन्त्र होस् होइन जुनसुकै तन्त्र भए पनि एउटै मोटो चाहिँ के रहेछ भने गरिबी गरिबलाई गरिबी सिद्ध्याउनको लागि पहिला गरिबलाई सिद्ध्याउनु पर्छ भनेर चाहिँ यो सबै प्रपञ्च त गरिबलाई सिद्ध्याउनको लागि त होला नि गरिब नरहेपछि त गरिबी कहाँ रह्यो होइन यो प्रपञ्च अब चाहिँ त्यो मोटोबाट त्यो उद्देश्यबाट चाहिँ आएको त अब नभनौँ तर कुरा के छ भन्नाला भने राज्यको त राज्यको उद्देश्य त्यही देख्यो नि गरिबी सिद्ध्याउ होइन गरिब सिद्ध्याउ गरिबी सिद्धिन्छ भन्ने देख्यो नि होइन त्यो चाहिँ मजाले उनको कार्यबाट त्यो देखिन आयो गरिबप्रति उत्तरदायी राज्य छ त हाम्रो कहाँ मैले अघि नै भने त नि तपाईँको यो राज्यको बारेमा त अघि भने सरकारको बारेमा अघि भने सरकार त चाहिँ मजाले के छ भने राष्ट्र आफ्नो राज्य पराइबाटै सुरु गरेँ नि मैले कुरा होइन यहाँ त छँदै छैन जनताको पक्षमा जनता त वास्तवमा अनाथ बबुरो व्यवहारिसे हालतमा छन् नेपालको जनता मैले जान्ने भएदेखि मैले जान्ने भएदेखि नै नेपाली जनता अनाथ बबुरो व्यवहारिसे एकदम यिनीहरूको चाहिँ हाल बेहालमा छन् कोही छैन यिनीहरूको अभिभावकै छैन यिनीहरूको आफ्नो भन्ने नै कोही पनि भएन वास्तवमा राज्य पराइ भएपछि के हुन्छ चाहिँ यो सबै राज्य व्यवस्था नै उनीहरूको पराइ भएपछि उनीहरूलाई चाहिँ सहजकर्ता हुनुपर्ने राज्य उनीहरूको लागि चाहिँ के छ भन्नाला भने उनीहरूको शत्रु भन्ने कि उनीहरूको लागि चाहिँ मतलब न्याक्ने भन्ने कि उनीहरूलाई नै घोडा चढ्ने भन्ने कि उनीहरूलाई त चाहिँ धुलो पिठो पार्ने उनीहरूलाई पैसाले पनि किल्चेर राख्ने कि मतलबै नगर्ने जनताको बारेमा त उनीहरूको चाहिँ के छ भन्नाले कुकुर बिरालो जति पनि गन्दैन नि यिनीहरूले त्यसले गर्दाखेरिमा मैले अहिले भन्न खोजेको चाहिँ कुरा के छ भन्नाला भने तपाईँको एउटा कुरा तपाईँको यत्रो चाहिँ म चाहिँ यही मिटर ब्याजीहरूको हकमा तराईका ती पीडितहरू मिटर ब्याजी पीडितहरू तराईबाट यो आएको तेस्रो हुलो तेस्रो हुलो आयो योभन्दा अगाडिको पनि वास्तवमा चाहिँ यसबाट समस्या समाधानको लागि चाहिँ अध्ययन दल बन्यो उनीहरूले प्रतिवेदन दिएको छ त्यहाँदेखि चाहिँ यसरी यसलाई यसको निकास थाई निकासको कुराहरू पनि आएको छ थाई निकास अब यसलाई चाहिँ मतलब के छ भने मिटर ब्याजीतर्फको थाई निर्मूल गर्ने यसलाई थाई निकास यसलाई कसरी चाहिँ थाई समाधान गर्ने यसको चाहिँ मिटर ब्याजीहरूलाई चाहिँ मतलब यसरी उठ्नै नदिने उनीहरू चाहिँ ग्रुमिङ गर्नै नदिने कसरी गर्ने त भनेर त्यसबारेमा चाहिँ त्यत्रो अध्ययन प्रतिवेदनहरू चाहिँ आएको छ नि त उनीहरूले वास्तवमा गर्ने हो भनेदेखि त्यहाँनिर छ त त्यत्रो अध्ययन गरेर चाहिँ आएका प्रतिवेदन दुई दुईवटा प्रतिवेदन चाहिँ मजाले त्यतिकै खेर गइरहेको छ दुई दुईवटा प्रतिवेदन कार्यान्वयन हुँदैन कार्यान्वयन हुँदैन त्यसमा कार्यान्वयन गर्ने तर्फ छैन देखावटी मात्रै भइरहेको छ कि त्यो नत्र भनेर हरेक समस्याको समाधान छ यो संसारमा यो विश्वमा तपाईँको जहाँ समस्या छ ती चाहिँ खोज्नु समाधानको उपाय त्यहीँ भेटिन्छ भनेर हामी के भनेको त त्यो सुन एउटा कुरा नि नेपालमा क्या हामी अरूले भन्छ नेपाल गरिब छ भन्छन् क्या सबैले भन्छ हामीसँग प्रोडक्सन गर्ने चिज केही पनि छैन भन्छ अमेरिकामा पनि अमेरिकाले प्रोडक्सन गर्ने चिज त केही पनि छैन होइन सबै प्राइभेट कम्पनीजहरूले नै प्रोडक्सन गर्ने हो होइन जस्तो राज्य ओन्ड अथवा स्टेट ओन्ड कम्पनीजहरू छैन अमेरिकामा उनीहरूको एउटै तपाईँको इन्कम सोर्स भनेको ट्याक्स नै हो नेपालमा त ट्याक्स मात्रै होइन इन्कम ट्याक्स पनि छ भन्सार पनि छ होइन कस्टम ड्युटिज पनि छ अब होइन इन्कम ट्याक्स पनि छ अझ अन्तशुल्क भन्ने के भन्छ त्यसलाई एक्साइज ड्युटी अब एक्साइज ड्युटी होइन अनि तपाईँको अरू अरू पेट्रोल ड्युटी के के अब पेट्रोलको बुढी गण्डकी के बुढी गण्डकीको अर्कै अनेक थरी छ होइन अनि यति धेरै कर उठाएर पनि जनतालाई चाहिँ उनीहरूले केही पनि दिन सक्दैनन् अमेरिकामा त त्यही एउटा सेल ट्याक्स उठाउँछ होइन अधिकांश उसमा त्यही 13% सेल ट्याक्स उठाउने हो भन्सार ड्युटिज पनि संसारभरि लगभग लगभग बराबरै छ इलेक्ट्रोनिक्स सामान अमेरिकामा जति दाममा पाइन्छ इन्डियामा त्यही दाममा पाइन्छ पाइन्छ होइन त्यति धेरै महँगो छैन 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 कहाँ हुनु अन्त शुल्क गाडी नै हेर्नु गाडी गाडी हेर्नुहोस् त यहाँ गाडी तपाईँको चाहिँ जुन अहिले हामीले चाहिँ मतलब अन्ततिर जाने हो भने राजा महाराजाको पालामा यति धेरै चढ्नु पऱ्यो 300% करतिर चढ्नु पऱ्यो भने अहिले यी छोटे राजाहरूको पालामा पनि त्यही 300% छ त त्यही त हो नि हेर्नुहोस् त यिनीहरूले अझ त्यहाँ माथि यहाँ चाहिँ यो अनावश्यक हामीलाई भार एउटा प्रदेश संरचना थप्या छ उतातिर समानुपातिक सांसद भनेर खल्तीको सांसद भयो हाम्रो कर उठाउने चाहिँ अन्तर्राष्ट्रिय प्रणालीभन्दा हाम्रो कर धेरै छ दक्षिण एसियामै बढी दक्षिण एसियामै सर्वाधिक हामी सबैभन्दा गरिब छौँ कि
अब गरे हुने कारण चाहिँ विडम्बना के हो भने यो विडम्बना यसो छ हेर्नुहोस् हामी उत्पादनमुखी भएन भएको छ ए बाबा राज्य उत्पादनमुखी नभए पनि अमेरिका त फेरि धनी नै छ त होइन यसो छ हामी उत्पादनमुखी मात्रै भएनौँ कि उत्पादनलाई हामीले चाहिँ ह्यारेस गर्ने त्यसलाई दुःख दिने सताउने अब गर्ने नदिने अनेक किसिमको प्रपञ्च रचेर दुःख दिन्छन् वास्तवमा चाहिँ के छ भन्नाले मेरै कति मित्रहरूले भनेका छन् यहाँ चाहिँ म चाहिँ केही गर्न भनेर आयो यस्तो हैरान गर्छन् फाँट फाँटमा टेबल टेबलमा यति सताउँछन् यति दुःख दिन्छन् यो पैसावाला पोटोवाला आयो जस्तो ठान्छन् एकजना अमेरिकी नागरिकले के भन्नुभएछ भने नेपालमा डेमोक्रेसीको नाममा कर्मचारी तन्त्र चलिरहेको छ भने के हो त्यसो भए ब्युरोक्रेसी तन्त्र अब कर्मचारी र नेताहरू मिलेका छन् प्याक छन् उनीहरू कर्मचारी जम्मै नेताहरूसँग मिलेर नमिलिकन त उनीहरूले के गर्न सकेर नेताहरूसँग मिलेर अब सबै नेताहरूको पनि केही लाग्दैन नेताहरूकै सर्वा गरिन्छन् अनि अब होइन नेताहरू र उनीहरू मिलेका छन् हेर्नुहोस् मिलेका छन् मैले देखाएको छु म त मैले त एकदम प्रष्ट छर्लङ्ग देख्ने मान्छे त मै हो नि मैले हो त मैले देखाएको छु नि मैले जति देख्ने मान्छे त बिरलै छ नि यहाँ नेपालमा मतलब के अरे 2-4 हजार मात्रै होला 4-5 हजार होला म यति नजिकबाट देख्ने सबै देख्ने किनभने नेताहरूलाई पनि चिनेको छु अब कर्मचारी त मजाले यो होइन उपसचिव भएर त्यत्रो वर्ष बसेँ अलि 2-3 वटा जिल्ला सिडिओ पनि भयो मैले त मन्त्रालयमा बसेँ नि त मन्त्रालयमै धेरै बिताएँ नि त मैले मन्त्रालयमै त्यसले गर्दाखेरिमा यिनीहरूका चाहिँ मजाले यिनीहरू चाहिँ कर्मचारीहरू जम्मै चाहिँ मजाले तिनीहरूसँग प्याक भएर मिलेर एक एक उनीहरूसँग एकदम चाहिँ नङ मासुको सम्बन्ध बनाएर अनि त्यसपछि मिलिजुली बसौँ बाँडीचुडी खाउँवाला चाहिँ सिद्धान्त भाग शान्ति जय नेपाल यस्तो छ कि युनियन भन्ने हुन्छ नि कर्मचारीहरूको यो ट्रेड युनियनको काम चाहिँ बिचौलियाको धन्दा गर्ने एकदमै तपाईँ मन्त्रालयमा बस्यो भन्नुभयो नि मन्त्रालयमा कुन फाइल कता सार्ने दाम कताबाट लिने मन्त्रीलाई कति बुझाउने हरेकमा जुन चाहिँ अलिकति चाहिँ रसिलो पसिलो चाहिँ भरिलो चाहिँ रस निक्लिने खालको छ त्यो फाइलको पछि नै लाग्छन् त्यो फाइलकै पछि लाग्छ ट्रेड युनियनमा भएको मान्छे त हाटा गरेर भएको छैन होइन एकदम उनीहरूले कहिले काम गरेको चाहिँ मजाले उनीहरूले जिम्मेवारी लिएर काम गरेको मैले देखेकै छैन यो ट्रेड युनियनका चाहिँ ट्रेड युनियन खारेज गर्नु पर्दैन भने खारेज गर्नुपर्छ एकदम खारेज गर्नुपर्छ सरकारको तलब सुविधा खाने अनि सरकार विरुद्ध पार्टीमा लाग्ने राजनीति गर्ने त्यति मात्रै हो र तपाईँको चाहिँ तपाईँ अहिले जानुहोस् मैले म त अहिले सिंहदरबारतिर नगा धेरै वर्ष भयो म त घिन लाग्ने मन्त्रालय मन्त्रालयमा विभाग विभागमा 5-5 वटा साइन बोर्ड कर्मचारी सङ्गठन मतलब नेपाली काङ्ग्रेस निकट भातृ सङ्गठन अब भातृ सङ्गठन भन्ने शब्द चाहिँ छैन नेपाली काङ्ग्रेस निकट यो कर्मचारी सङ्गठन एमाले निकटको पा कर्मचारी सङ्गठन माओवादी निकटको पा सङ्गठन अनि जहाँ चाहिँ तराई कर्मचारी सङ्गठनले तराई कर्मचारी सङ्गठनले अब यहाँ चाहिँ वास्तवमा आधिकारिक कर्मचारी सरकारको तलब खाने अनि सङ्गठन बनाउने चाहिँ के काम भनेको सबलाई भाटा हान्नु पर्ने होइन त्यही पनि भातृ सङ्गठनको रूपमा ल भातृ सङ्गठन भन्नेलाई चाहिँ भाटा हान्नु हो त्यो चाहिँ बिठै छ ल ट्रेड युनियन एउटा यी त के त सरकारी पहिला भन्थ्यो नि सरकारको के अरे पहिला आर्मीमा जानेलाई के भन्थ्यो अरे सरकारको मानव खाएकै के भन्थ्यो अरे सिन्दुर सरकारको सिन्दुर लगाएको सरकारको सिन्दुर लगाएर अनि तपाईँको यस्तो गतिविधिमा लाग्ने यिनीहरूलाई भाटा हान्नु पर्दैन एकदम तपाईँको यो मेरो जनताले बुझ्दैनन् हो त्यो यसमा पनि अझ सबभन्दा चाहिँ घिनलाग्दो कहाँनिर छ भने ल एउटा ट्रेड युनियन आधिकारिक ट्रेड युनियन हुँदा हुँदै त्यो 5-5 वटा चाहिँ मजाले भातृ सङ्गठन ट्रेड युनियन भने त तपाईँको लेबरहरूको पो युनियन हो त यी लेबर हुन् भने यी लेबर होइन यिनीहरूले उपर खुट्टी लाएर तपाईँको होइन राजाको काम कहिले जाला घाम भनेर खानेहरूको यिनीहरूको फेरि अर्को कुरा चाहिँ के छ भन्नाला भने यिनीहरू काम गर्न होइन काम नगर्नको लागि बसेको छ देखिन्छ यिनीहरूकोमा चाहिँ न शिष्टाचार छ बोलीचाली हेर्नुहोस् त कस्तो झर्को फर्को गरेर बोल्छन् नागरिक जाँदाखेरिमा जनता जाँदाखेरिमा यिनीहरूले बोलेको हेर्नुहोस् यी बाबा सेवाग्रहीलाई खान नपाएर चाहिँ भिख माग्न आएको जस्तो गर्छन् ठाडो चाहिँ मजाले उनीहरूको ठाडो रुखो हेर्नुहोस् अर्को फर्को गरेर छ्या त्यहाँनिरको अगाडि तिनीहरूको अगाडि त परै नपरे जस्तो हुन्थ्यो तिनीहरूको अगाडि एकछिन पऱ्यो भने 1000 वटा कमिलाले एकैचोटि चिले जस्तो हुन्छ त्यहाँ त्यस्तो किसिमको चाहिँ यिनीहरूका इरिटेट गर्छन् त्यहाँ गएका नागरिकहरूलाई एकदम ठाडै भने ठाडो बोल्छन् रुखो बोल्छन् झर्को फर्को गर्छन् छ यहाँ नेपालका कर्मचारीहरू त्यस्तो चाहिँ मजाले विश्वका त अन्यत्र कर्मचारी यस्तो चाहिँ छैन हेर्नुहोस् त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यो जुन छ नि यो दुइटैको चाहिँ मिलुमतोबाट चलेको छ यो चाहिँ प्याक छन् यिनीहरू यो चाहिँ ब्युरोक्राट्स र चाहिँ मजाले यी नेताहरू चाहिँ प्याड यति मिलाएको छ ट्रेड युनियन त चाहिँ मजाले त्यो सबै चाहिँ बिचौलिया तपाईँले भन्नुभयो ठ्याक्कै बिचौलियाको काम चाहिँ ऊ गर्छ किनभने नेताहरूको घर घरमा पुग्ने पनि ट्रेड युनियनकै नेताहरू हुन् र उनीहरूले यतातिर के मिलाउने चाँजोबाजो मिलाउने बन्दोबस्त मिलाउने सब मिलाउने अनि त्यसपछि भाग शान्ति जय नेपाल अब यसरी चलिरहेको छ हेर्नुहोस् हाकाकी छ त यो त सबै सबै हाकाकी छ ल म ग्यारेन्टी भन्छु च्यालेन्ज दिएर भन्छु हाकाहाकी चलिरहेको छ के हेरेर बसेका छन् त है तर यो मन्त्रीमण्डल त गठन गर्न सक्दैन सरकार छ सक्दैन कस्तो निरीह सरकार है अब यहाँ त्यति मात्रै भएर अर्को एउटा कुरा नि थपिदिइहालौँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको चाहिँ वैकल्पिक शक्तिको रूपमा आएको हो कि होइन अब हेर्नुहोस् त अहिले
चाहिँ मात्र के छ भन्नाला भने प्रसन्नले चाहिँ मात्र अर्थ सचिवलाई बोलाएर भन्नुभयो मलाई त्यो हाम्रो माओवादीका कार्यकर्ताहरूको हात हातमा 2-2 लाख रुपैयाँ राखिदिने इच्छा छ अब यो मेरो यो रहर पूरा गर्दिनुस् भने अब उले भन्यो यस्तो हालत छ कि अब अहिले अहिले कस्तो हालत छ भन्नाला भने राष्ट्रिय कोषमा आम्दानी सट्टै घटेर वैदेशिक अनुदान पनि सट्टै नील तलै झरिसक्यो वैदेशिक अनुदान पनि तपाईको चाहिँ यहाँ चाहिँ आन्तरिक राजस्व आन्तरिक आम्दानीको स्रोत पनि घटेर अब अहिले तपाईको कर्मचारीलाई तलब दिन नसक्ने अवस्थामा पुगिसकेका छ तपाईको यो अनावश्यक फर्मासी संरचनाहरू राखेका छ यो प्रदेश संरचना किन चाहियो अब यस्तो कुरा चाहिँ जब चाहिँ उले सचिवले भनेपछि हालत यो छ अवस्था भनेपछि उले के भन्छ भन्नाला भने हैन अब यो चाहिँ अब समस्या पर्छ टर्दै जान्छ यो एउटा मैले रहर गरिहाले हैन मैले यो एउटा रहर गरिहाले यो चाहिँ अब जसरी पूरा गर्दिनुस् अब हेर्नु 9 अरब अब यस्ता कुराहरू चाहिँ राष्ट्रपाली बोल्दैन अर्को कुरा तपाईको टीआरसी यो चाहिँ मतलब द्वन्दकालीन चाहिँ मजनी मुद्दाहरू छ नि द्वन्दकालीन द्वन्दकालमा चाहिँ भएका अति जघन्य क्रूर बर्बर अत्याचार अत्याचार त्यत्रो अत्याचार त्यत्रो अपराध त्यो उनीहरूमाथि भएका निर्दोष जनतामाथि भएको त्यो अपराधको बारेमा अल्मल्याएर राखेको छ र त्यो चाहिँ त्यसलाई चाहिँ निकास दिने भनेर चाहिँ दबाब छ अनि एउटा चाहिँ कानुन बनाएको त्यो गोविन्द बन्दीले चाहिँ कस्तो बनाएको छ भन्नाला भनेदेखि यो पीडाकारलाई अपराधीहरूलाई चाहिँ मजाले चाहिँ उन्मुक्ति दिने ती पीडितहरू त्यो अत्याचारमा पिल्सेर रहेकाहरूलाई पनि केही सम्बोधन गरे जस्तो तिनीहरूलाई पनि केही ख्याल गरे जस्तो तिनीहरूलाई पनि केही ध्यान दिए जस्तो तिनीहरूलाई पनि कतै सम्झाए जस्तो गरेर कन्टेन्टमा त्यसरी लगाएको छ र अल्टिमेटमली चाहिँ पीडाकलाई नै उन्मुक्ति दिने किसिमले बनाए विधेयक अहिले पेस भएको थाहा छ नि त विधेयक पेस भएर हिजो पनि सैद्धान्तिक छलफल भएको थियो हाउसमा हिजो पनि अब यसरी चाहिँ विधेयक त्यसरी पेस भएको छ अब यसबारेमा कसले बोल्यो त एउटा त्यो ज्ञानेन्द्र साई ज्ञानबहादुर साई भन्छन् नि नागरिकतामा ज्ञानबहादुर साई हामीले चाहिँ पब्लिकमा ज्ञानेन्द्र साई ज्ञानेन्द्र साईले चाहिँ बोल्यो टक्कै त्यही बोल्यो जे छ त्यही बोल्यो खोइ त राजसभाका चाहिँमा चाहिँ उसले बोल्यो सन्तोष परियाले बोल्यो हिजो त सैद्धान्तिक छलफलमा त प्रमुख सचेतकहरू बोलिरहेको थियो नि त पार्टीका प्रमुख सचेतकहरू तर त्यो सन्तोष परियार भन्ने राजसभाको हो त्यसले चाहिँ मतलब मुख्य कुरालाई चाहिँ नपक्रेर मर्मलाई नपक्रेर अनि त्यहाँ छेउ किनारबाट तर्केर के बोल्यो मुख्य कुरा छोड्यो मर्म स्पर्श कुरा छोड्यो जहाँ मजाले सत्ता भने सत्ता हो कि सर 1000 रुपियाँ भने भत्ता हो होइन अब त्योभन्दा नि हेर्नु न राजसभा त के भनेर आएको हामीले के आशा गरेको उसलाई त वैकल्पिक शक्तिको रूपमा चाहिँ आशा गरेको हो नि त अब त्यत्रो चाहिँ मजाले 9 अरब चाहिँ मजाले त्यसरी चाहिँ मलाई रहर लाग्यो भनेर चाहिँ मजाले मेरो पार्टीका ती कार्यकर्ताहरूको हात हातमा 2-2 लाख राखिदिने इच्छा लाग्यो मेरो रहर पुरा गरिदिनुहोस् भनेको कुरालाई राजसभाले त्यो पनि बोल्न नपर्ने तपाईँको त अब जसरी हुन्छ पीडकलाई नै उन्मुक्ति दिने किसिमले विधेयक आइरहेको छ ऊ नबोल्ने अनि कसरी वैकल्पिक शक्ति भयो भन्ने प्रश्न आयो कि यहाँ त्यसले गर्दाखेरि त अब वैकल्पिक शक्ति भनेर कोही खडा हुनु गाह्रो हो यस्तो के फेरि बोल्न त फेरि कोही पनि बोलेको छैनन् क्या त्यो राजेन्द्र लिङ्गन भन्ने पनि बोलेको छैनन् होइन अनि पीडकलाई उन्मुक्ति पीडक त फेरि माओवादी मात्रै होइन यी हेर्ने योजनाबद्ध बेपत्ता पार्नेलाई उन्मुक्ति कहिलेसम्म यी कुन बर्दियाको सबभन्दा धेरै मानिस बेपत्ता बनाएको यो राज्य पछिले बेपत्ता पारेको कुरा फेरि कोही पनि बोल्दैनन् होइन दुइटै पीडक त यो राज्य के भन्छ नेपाली सेना पनि हो नि त्यही भएर त कुमार लामा पक्राउ पऱ्यो त्यतिकै पक्राउ पर्छ नि हामीले पीडकमा भनेका छौँ पीडक भनेको चाहिँ यो रामे बोल्नु पऱ्यो नि त होइन होइन हामीले त त्यो ज्ञानेन्द्र साई माओवादी माथि मात्रै खनिन्छन् बाबा नेपाली सेनाले नि यस्तो गरेछ यसलाई पनि समात्नु पर्यो भन्नु पऱ्यो नि तिनले होइन उसले पनि के छ भने पार्टी तोकेर भनेन यो ऐनमा पीडक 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 भनिरहेको थियो होइन ज्यान मारेर राजनीति गर्न पाइन्छ भनेको छ अनि त्यो भनेको त माओवादी नेपाली सेना त राजनीति गरिरहेको छैन होइन ज्यान मारेर राजनीति गर्न पाइन्छ भनेर उनीहरूले भन्न थाले त धेरै वर्षै भयो अनि त्यो चाहिँ हामीले ज्यान मारेर राजनीति गरेर आएको होइन भन्न थाले त यो अहिले होइन हिजो होइन अस्ति होइन कुमार लामा जस्तै अरू अरूलाई पनि त समात्न पऱ्यो पूर्व जडनेहरूलाई समात्न पऱ्यो कर्णेहरूलाई समात्न पऱ्यो भने बोल्नु पऱ्यो नि उनले अनि पो बल्ल वाह भनेर ताली बजाइन्छ क्या होइन उसले यसो गरेको छ उसले चाहिँ जीवलाई चाहिँ मैले एक जम्मै चाहिँ आएको छ होइन मैले नेपाली जनताको टाउकाको मोल तोक्ने ₹50 लाख टाउकाको मोल तोक्ने शेरबहादुर देउबालाई नि कारवाही हुनुपर्छ भनेर जुन दिन बोल्छ नि त्यो दिन ज्ञानेन्द्र साईले पनि वाह गरिन्छ कि होइन होइन यसो छ उसले यसलाई अलिकति के छ भन्नाला भने उसले जे बोलाएको छ त्यसैमा मात्र जाउँ उसले पीडाक मात्र भनेको छ कुनै कसैलाई उनको आशय चाहिँ के भने मान्छे मारेर राजनीति गर्न पाइँदैन होइन त्यो त पहिल्यैदेखि भन्दै आएको होइन अहिले भर्खर भनेका छन् होइन अहिले पनि भन्यो तर चाहिँ पहिल्यैदेखि भन्दै आएको र अहिले पनि भन्यो त्यो चाहिँ बेग्लै कुरा माओवादी टार्गेटेड बेसी छन् त्यो त पहिल्यैदेखि छ नि त्यो त पहिल्यैदेखि भएको कुरा त्यो अर्कै प्रकरण अहिले नमिसाउँदै होइन तर त्यहाँ बोल्दाखेरि त त्यो फेरि कस्तो भने त्यो उनलाई मन्त्री बनाएन भन्ने त हो क्या अस्ति मन्त्री बनाएन होला जेसुकै होला हामीलाई त चाहिँ कसले सत्य बोल्यो त्यही मात्रै सुन्ने हामीलाई त चाहिँ हामीलाई त सत्य यसले चाहिँ सत्य बोल्यो है भनेर हेर्ने हो उनले बोल्यो जम्मै एक एक अक्षर एक एक शब्द मैले सुनिरहेको छु उनले पीडक बनाएको छ
पीडक भन्नाले त्यो मात्र पीडक हैन उले पीडक जति सबैलाई भन्या भन्थ्यो त पीडक भन्नाले अब को को पीडक हो त्यो सबै पर्छ नि त पीडक भन्नाले फलानले मात्र पीडक भन्ने ठाने हो कि के हो भनेर हामी किन अर्थ लगाउनु उले पीडक पीडक मात्र भनिरहेको छ नि त पीडक भनेपछि चाहिँ मतलब के छ भने अर्को चाहिँ पीडकलाई भनेन कि क्या किन भन्नु हामीले ठिकै छ म माओवादीको प्रवक्ता त होइन त्यही पनि एकपक्षीय कुरा चाहिँ नगरौँ तिनले पनि भन्नु खोजेको जुन दिन देउवाला पनि कारवाही हुनुपर्छ होइन नेपाली सेनालाई पनि कारवाही हुनुपर्छ भने त्यो दिन चाहिँ ताली बजाइन्छ कि होइन उनीहरूले छाती ठोकेर ताली बजाइन्छ होइन उनीहरूले चाहिँ मतलब केही कुराहरू चाहिँ उनीहरूको एजेन्डा नारा जस्तै छ उनीहरूका एउटा चाहिँ के छ भने हामी मान्छे मारेर आएका राजनीति गर्न आएका होइनौँ भन्ने एउटा उनीहरूको त्यो थियो नै भइसकेको छ आज होइन वर्षौँ तर कुरो के भने नि अब उखु किसान आन्दोलन गर्नु पऱ्यो बिचरा हिँड्दै हिँड्दै काठमाडौँ आउनु पऱ्यो एउटा मरे होइन एउटा मरे अब मिटर ब्याजी बिचरा आन्दोलन गर्नु काठमाडौँ आउनु पऱ्यो यही माइती गरेर आउनु पर्ने अनि अनि जे होस् यही आउनु पर्ने प्रदेश संरचना प्रदेश सरकार के काम त के काम त अनि यो चाहिँ मतलब यो त उता सिंहदरबार सबै के तिनीहरू त्यो गाडी गाडी चढ्न घोडा चढ्न मात्रै बनाएको छ अनि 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 जम्मै पैसा खर्च त्यसलाई खारेज गर्दै भएन खारेजै यो त हेर्नुहोस् प्रदेश संरचना खारेज यो समानुपातिक सांसदको दरबन्दी खारेज यो आयोगहरू छ नि दुनियाँ आयोग कति 8-9 आयोग छ हेर्नु त के आयोग तपाईँको आयोग भनेर साध्य छैन थारू आयोग रे मधेसी आयोग रे महिला आयोग रे त्यो नभनौँ न यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगै खारेज गर्दै हुन्छ यो चाहिँ वास्तवमा यसलाई चाहिँ बर्बादै गरे यसलाई खारेज गर्नुपर्छ भनेर नभन्नु न अब यो 1000 रुपियाँवाला बिचरा त्यो 1000 रुपियाँ कताबाट घुस लिएको भन्ने बिचरा ऊ चाहिँ त्यहाँ माथि घर 6 तलाबाट हाम फालेर अरबौँको 4 अरब 35 करोड करोड हान्द्या हो 70 करोड हान्द्या हो भन्नेलाई इन्भेस्टिगेसन 70 करोड अर्को अर्को चाहिँ मतलब फाइल चाहिँ उसमा चाहिँ उसमा राखेँ भाइ चाहिँ तामेलीमा राखेको थियो नि गोपाल खड्काको उसको चाहिँ आइलिङको गोपाल खड्का यो के रे वाइल्ड बडी चुडामणि शर्मा चुडामणि शर्मा वाइल्ड बडी जहाजको चाहिँ 4 अरब 35 करोड नि तपाईँको चाहिँ न्यारो बडी जहाजको त्यो त कहाँ अनि एउटाले मात्रै खाएको त वाइल्ड बडी होइन मैले एउटा मात्रै राष्ट्रिय सहमति गरेर खाएको नि होइन त्यही त एउटा मात्रै त मैले पनि भने होइन तर चाहिँ के छ भन्नाला भने तर त्यो फाइलै चाहिँ कहाँ गयो त वाइल्ड बडीमा त्यो फाइल अगाडि बढाउनु पर्दैन त्यही पर्छै पर्दैन तपाईँको छानबिन समितिले के भन्छ तपाईँको हेर्नुहोस् संसदीय छानबिन समितिले के भन्यो वाइल्ड बडीमा त्यही त उसले चाहिँ के छ भन्नाला भने विज्ञ राखेर 3 महिना लगाएर छानबिन विज्ञ राखेर कति अरब 4 अरब 35 करोड चाहिँ हजम गरेकै हो खाएकै हो भने ठोक्कुवा छ त्यहाँ कसले खायो त खानेघरको नावल नै छ त्यहाँ कसले खायो त भन्नुहोस् अब छ शेरबहादुर देउवादेखि लिएर रविन्द्र अधिकारीसम्म छ अनि छ त्यहाँ राष्ट्रिय समिति होइन त रविन्द्र अधिकारीसम्म भन्छ आइपिए छ रविन्द्र अधिकारीसम्म चाहिँ हो भनेर भनेको छ शेरबहादुर देउवादेखि लिएर रविन्द्र अधिकारीसम्म छ अब सबलाई अनिखेरि खोइ त के गर्यो चारवटा मन्त्रीहरूको नाम छ त्यहाँ वाइल्ड बडी जहाज 4 अरब 35 करोड भने जस्तो टुँडी खेलमा राखेर होइन उडेर घुमेर नाको डाँडी भाँसिने गरी नहानेसम्म चाहिँ यो देश बन्दैन रहेछ केही नेताहरूले कसले भने यो रवि लामिछानेले अनि रवि लामिछाने अहिले यहाँ चाहिँ उसको अगाडि आएको इस्युमा चाहिँ पन्छाएर चाहिँ लुकाएर तर्काएर के चाहिँ म चाहिँ यही भनौँ न यो चाहिँ टिआरसीमा बोल्दैन तपाईँको 9 अरब चाहिँ म चाहिँ उसले रहर लाग्यो अरे भनेर चाहिँ म चाहिँ निकालेको 9 अरब निकालेको त्यसमा त उनी पनि नेता भइसक्यो नि उनी पनि त्यो नेताको लिस्टमा परिहाल्छ नि त्यही त त्यही सरह भए अब यहाँसम्म त भ्रष्टाचार गरिरहेको छ तर उनले फेरि त्यो फाउन्डेसनमा पैसा हाले नि रवि लामिछाने फाउन्डेसनमा पैसा हाले कि त्यो के कानुनी रूपमा हाल्न पाइन्छ हो एकछिन है त्यो छ नि झलनाथ खनाललाई सर्प पाल्न 78 भने कति हुन्छ नेपालीमा 78 करोड भन्दाखेरि होइन त्यति बेला खुब आलोचना गर्ने तिनी रवि लामिछाने अनि आफ्नै फाउन्डेसनमा अस्ति 4 करोड कति हाले क्या तिनले थाहा पाउनु भएको छैन सरकारी उसबाटै कोषबाटै त्यो कसरी हाल्ने त्यो हाल्न पाइन्छ कोही कोहीलाई त्यो झलनाथ खनालहरूलाई 25 लाख चाहिँ के अरे यो मेडिकल खर्च ओहो मेडिकल खर्च एउटा पत्रकारले अस्ति निकालेको थियो यो हाम्रो चाहिँ म चाहिँ यो रामवरण यादव चाहिँ राष्ट्रपति भएपछि उनले पाउने नियमित हिसाबबाट पाउने औषधि उपचार खर्च बाहेक उनले औषधि उपचार खर्च भन्दै लिँदै गरेको अहिलेसम्म हिसाब निकालेको छ 5 करोड घरमा चुलो बाल्नको लागि आफ्ना छोरा छोरी नाति नातिना सबको चुलो बालिदिनको लागि राज्य कोषबाट औषधिको नाममा 5 करोड 5 करोड त्यही पनि हुने खाने परिवारको धनाट्य परिवार हो त्यो त रामवरण यादव धनाट्य परिवार हो भनौँ न उसको चाहिँ मतलब त्यहाँ जनकपुरमा जाने हो भने त्यत्रो चाहिँ मतलब सबै चाहिँ मतलब उनको सम्पत्ति अगाध सम्पत्ति छ त्यत्रो जग्गा जमिन पशुपति शर्माको गीत चाहिँ ठिक नेपालमा यो छुट्टी एकदम पशुपति शर्माले जाने गरेको छ अब तर एउटा कुरा चाहिँ गजब लाग्यो मलाई हेर्नु म हेरिरहेको छु यस बारेमा केपी ओलीले ब्यान गर्न लाग्यो नि त्यो गीत त्यही त केपी ओलीका चाहिँ मजाले हनुमानहरू सबै चाहिँ लाग्यो नि त लागे शब्द अन्डरग्राउन्ड भन्नु पऱ्यो पशुपति शर्मा 1 महिना जति अन्डरग्राउन्ड अहिले फेरि केपी ओलीका हनुमानहरू ओहो हाम्रो पालामा पो लोकतन्त्र थियो भन्छन् के
अहिले मुख थुन्न थाले भन्छन् जो शासक आए पनि राष्ट्रिय सहमति हो के जनतालाई जनतालाई मैले एउटा मार्ने आफू हसुर्ने मैले एउटा शब्द क्वाइन गरेको छु तपाईँ कहाँ नि यहाँ कति आइसक्यो होइन के अरे चाहिँ मतलब मिलिजुली बसौँ बाणी चुनी खाउँ भाग शान्ति जय नेपाल यो चाहिँ तपाईँको चाहिँ यो तिनवटा पार्टीको ठ्याक्कै तिनवटा पार्टीमा केही फरक छैन अब चाहिँ काङ्ग्रेस एमाले भन्ने त उही नाम मात्रै फरक छ अब चाहिँ माओवादी पनि त्यस्तै भइसक्यो ठ्याक्कै ठ्याक्कै यो तिनवटा पार्टी त मिलिजुली बसौँ बाणी चुनी खाउँ भाग शान्ति जय नेपाल यिनीहरूको चाहिँ यही भन्दै हुन्छ यी तिनवटा पार्टीलाई त ठ्याक्कै के फरक छ के फरक जनता भाडमै जाउँ जनताको त मतलबै छैन यिनीहरू चाहिँ मतलब के छ भन्नालाई वैदेशिक शक्ति केन्द्र विशेष गरेर दिल्लीको चाहिँ मतलब लाइन हेर्नुहोस् त चाहिँ मतलब चाइनाले यिनलाई चाहिँ मतलब 3 हप्ता अगाडि आफै गएर चाहिँ राजदूत आफै गएर निमन्त्रणा गरेको चाइनामा चाहिँ त्यत्रो के चाहिँ के बुवा फरौँ कि केमा होइन त्यत्रो निमन्त्रणा गरेको सबै कति देशका चाहिँ मजाले सरकार प्रमुखहरू त्यहाँ उपस्थित हुन्छन् त्यहाँ निमन्त्रणा गरेको ठाउँमा उसले आलटाल गरेर आनाकानी गरेर अनि चाहिँ इन्डियामा दबाब दिएर निमन्त्रणा चाहिँ हिजो अस्ति शुक्रबार आयो के अरे निमन्त्रणा दबाब दिएर तारन्तार राजदूतलाई चाहिँ लगाएको छ यतातिर राजदूतलाई बोलाएर भनेको छ गरेर अहिले बल्ल आयो उताको बाटो हेरेर बस्यो यतातिर बोलाएकोमा गयो अब हेर्नुहोस् त अब यो चाहिँ वास्तवमा के छ भन्नाले भने दिल्ली चाहिँ प्रसन्न राखेपछि हाम्रो यहाँ अकन्टक चल्छ जनता जनार्दन जहाँसुकै जाउँ जनता चाहिँ जनताले त भेडा बाख्रा सरी पनि गरेका छैनन् यिनीहरूले मैले सुरुमै भने नि त वास्तवमा जनताको चाहिँ सरकार यहाँ कहिले पनि आयो थ्याङ्क यू भेरी मच नमस्कार धन्यवाद